प्रदूषणको मात्रा बढ्दै गएको र त्यसको प्रभाव मानव स्वास्थ्यमा पर्ने भएकाले हावाको मापन सूचाङ्कलाई पाँच सयबाट कम्तीमा दुई सयमा झार्न दुई दिने लकडाउन एउटा राम्रो उपाय हुन सक्ने भारतीय सर्वोच्च अदालतले सुझाव दिएको छ उक्त सुझावपछि बसेको दिल्ली सरकारको आपतकालीन बैठकले विद्यार्थीको पठन पाठनलाई भर्चुअल माध्यमबाट सुचारू गर्ने निर्णय गरेको छ साथै अत्यावश्यक सरकारी कार्यालय बाहेकका सरकारी कर्मचारीहरूलाई पनि घरबाटै कार्य सम्पादन गर्न मुख्यमन्त्री अरविन्द केजरीवालको आग्रह छ राजधानी दिल्लीमा सञ्चालित सबै निजी सवारी साधन ट्रान्सपोर्ट निर्माण कार्य औद्योगिक कार्य बन्द गर्ने निर्देशन दिइएको छ हिउँदमा छिमेकी राज्यहरू हरियाणा र रा पञ्जाबमा किसानहरूले अन्न बाली भित्रएपछि खेतमा ठुटा र खोस्टामा आगो लगाउने गरेका छन् परालको धुँका का कारण पनि दिल्लीको वायु विषाक्त बन्ने गरेको छ पटाकाको प्रयोगमा प्रतिबन्ध लगाइए पनि शहरभरि मानिसहरूले दीपावलीका बेलामा राती अबेरसम्म पटाकाहरू पड्काएका कारण आकाश नै धुम्म परेको अधिकारीहरूको भनाइ छ सवारी साधन औद्योगिक उत्सर्जन धुलो र मौसमका कारण पछिल्ला केही वर्षदेखि भारतको नयाँ दिल्ली विश्वको सबैभन्दा प्रदूषित राजधानीको रूपमा चिनिदै आएको छ सरकारी वायु गुणस्तर मापन अधिकारीहरूले त्यहाँको हावामा पैंतिस प्रतिशत प्रदूषक कण जलाइएका परालहरूको कारण भएको र त्यो बढ्दै जाने अनुमान गरेका छन् संसारका सबैभन्दा धेरै प्रदूषित ती शहरे बाइसवटा शहर भारतमै रहेका छन् दिल्लीमा मानिसहरूमा आँखा पिरो हुने र घाँटी चिलाउने असर तत्काल नै देखिएको र त्यस्ता बिरामीहरूको संख्या अत्याधिक रहेको छ भारतमा प्रदूषित वायुका कारण वर्षेनी दस लाख मानिसको मृत्यु हुने हाम्रो युगको सबैभन्दा ठूलो संकट वायु प्रदूषण हो यसको प्रभाव जलवायु परिवर्तनमा मात्रै नभई सार्वजनिक र व्यक्तिगत स्वास्थ्यमा पनि परेको छ वायु प्रदूषण र रोगको सम्बन्ध यति धेरै देखिन थालेको छ कि यसलाई नयाँ धुम्रापान समेत भन्न थालिएको छ जीवाश्म इन्धनको प्रयोग औद्योगिक उत्सर्जन फडानी डडेलो निर्माण कार्य बढ्दो शहरीकरण र औद्योगिकरण जस्ता कारणले वायु प्रदूषण भइरहेको छ चीन अमेरिका लगायतका विकसित र औद्योगिक देशहरूबाट मात्रै हुने उनासी प्रतिशत कार्बन उत्सर्जन वायु प्रदूषणको प्रमुख कारक हो जसको नकारात्मक असर नेपाल जस्ता विकासोन्मुख र अन्य अविकसित देशहरूले भोग्नु परिरहेको छ यस समस्यालाई समाधान गर्ने एकमात्रै उपाय भनेको नवीकरणीय ऊर्जाका स्रोतहरूको प्रयोगमा बढ़वा दिने र बहुअनुशासनात्मक दृष्टिकोणको साथ विकासका योजनाहरूलाई कार्यान्वयन गर्नु नै हो तर दिगो समाधानका उपायहरू भने अझै लागू गर्न सक्ने अवस्था सृजना भएको छैन यसको परिणाम अहिले भारतको राजधानी दिल्लीको जस्तो प्रदूषित वातावरण हाम्रो शहरमा पनि देखा नपर्ला भन्न सकिन्न माउन्टेन टेलिभिजन एचडीका लागि एजेन्सीको सहयोगमा सिमरन गौतमको रिपोर्ट